उपेन्द्रले आफ्नो श्रीमती भुन्टी माइतमै गएको कुरा आफ्नो बुवाले सुनाएपछि भूपेन्द्र भने आफ्नो ससुरालतर्फ लाग्छन्। उता भुन्टीलाई स्याहार सुसार गर्दा गर्दै भुन्टीको दाजु टोप्लेको पनि भविष्य र आफ्नो भाउ श्रीमतीसँग छुटेको पनि धेरै दिन भइसकेको थियो र त्यतिकैमा टोप्लेको आमाले सबै कुराहरू सम्झाइरहेका हुन्छन्। होइन छोरा, ती बुहारी त एकदम असल र राम्री थिए। उसको बुवाले जे जस्तो व्यवहार गरे पनि तिमीले त्यो बुहारीलाई छोड्नु हुँदैन है भनेर आफ्नो छोरा टोक्लेलाई सम्झाएपछि टोक्ले पनि हुन्छ भन्छन्। र त्यसपछि उता भूपेन्द्र भने आफ्नो ससुरालतर्फ आइरहेका हुन्छन् र आउँदा आउँदै बाटोमा ओख्लेलाई भेटेपछि ओख्लेले भनिरहेका हुन्छन्, होइन त कहाँ जान लगेको, होइन तैँले त हाम्रो मितिनी भुन्टीलाई अनि घरबाट निकालिदिएको थिइस्, फेरि हाम्रो मितिनी भुन्टीलाई खोज्न आइस् भनेर भनिसकेपछि भूपेन्द्रले तँलाई धेरै नबोल, तिमीहरूले मेरो भुन्टीलाई मसँग छुट्याउन खोजेको होइन भनेर भूपेन्द्रले धेरै कुराहरू गरिसकेपछि अब पक भनेर ओख्लेले छिटो मिठोको बाटो रोजेर त्यहाँ बाटो ऊभन्दा पहिला घरमा पुगेर यो कुराहरू सुनाउनको लागि ओख्ले भने सरासर छिटो छिटो बाटो क्रस गरेर घरमा पुग्छन् र भूपेन्द्र भुन्टीलाई खोज्नको लागि आइपुगेका छन्। हाम्रो मितिनीलाई खोज्नको लागि आइपुगेका छन्, यसलाई बाटैमा छेक्नुपर्छ भनेर जमुना दिदी अनि ओख्ले र टोक्ले तिनैजना सल्लाह गरेर भूपेन्द्रलाई छेक्न जान्छन् र छेक्दै बाटोमा पनि भूपेन्द्रले त्यहाँबाट जबरजस्ती भुन्टीको घरमा आउन खोजिसकेपछि सबैजना हालाहाल भएपछि ओख्लेले टोक्लेले आफ्नो रिस थाम्न नसकेर तरबार लिएर आएर आफ्नो भिनाजु भूपेन्द्रलाई तरबारले रोपेर मार्ने भनेर रोप्दै आफ्नो दिदी भुन्टीले त्यो तरबार थापेपछि आफ्नो दिदी नै परेपछि टोक्ले भने के गरौँ नगरौँ भएर छक्क परिरहेका हुन्छन् र ओख्ले र जमुना दिदी भने छक्क परेर हेरिरहेका हुन्छन्, के गरौँ नगरौँ भनी सोचिरहेका हुन्छन्। उता भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई भने अँगालोमा हालेर हेरिरहेका हुन्छन् र त्यतिकैमा सबैजना मिलेर भुन्टीलाई हस्पिटल उपचार गर्नको लागि लिएर जान्छन्।